यो लोक सङ्गीत भन्ने कुरा हामीले जानिराख्यौँ भने स्वर्गलोकमा मर्त्यलोकमा नरलोकमा चल्दो रहेछ है। लोक सङ्गीतहरूलाई कुनै सिमानाले छेक्दैन, डाँडाकाँडाले छेक्दैन यसलाई कुनै। र लोक सङ्गीतलाई अब हामी नेपाली भनेको अहिलेको नेपाली हामी समावेशी नेपाली हो। आकाश र धरती जोडिराखेको बेला संसारको मान्छेहरू मनको बस्तीमा चन्द्रमा मङ्गल ग्रह गइरहेको बेलामा लमजुङमा लोप भइसकेको यो ठाडो भाकालाई संरक्षण गरौँ भनेर हामीले एउटा सङ्गठन बनायौँ। त्यसपछि 74 सालबाट संरक्षकको पगारी पहिरिदिएपछि यसलाई चाहिँ अगाडि बढाउने काममा हामी प्रशिक्षण गर्नेदेखि लिएर प्रतियोगिता गर्नेदेखि लिएर काम गर्दै आएको छौँ। र हाम्रो नवराज पहाडी उहाँ गीत गाउनुहुन्न, तर सङ्गठनको अध्यक्ष गाउने नै हुनुपर्छ जानु त्यो होइन। तर जसको आत्मा छ भने त्यो आत्माले मित्रता जोड्छ, सङ्गीतलाई जोड्छ। जुन आत्मा गुल्मीको धुवाँखोलामा रहेको इष्टमित्र यहाँका आमा बाबाहरूले त्यो आत्मा लमजुङे ठाडो भाकासँग आत्मा जोड्यो। र हाम्रो आशिष बाबुले चाहिँ नि फोन गरेपछि अचम्म लाग्यो। अनि मेरो सहयात्री मेरो आफ्नै साली पनि हो, साली नानी के गरौँ भनेपछि उहाँले हुन्छ भन्नुभयो। र मेरो साडुले ल तिमी दुईजनाले अहिले अगाडि बढिसकेपछि यो धेरै साथीहरूले सिक्ने र सुन्ने गरेको छ, राम्रो गरेर आऊ भनेपछि हामी हुन्छौँ भन्यौँ। त्यसपछि हामीलाई कस्तो लाग्यो त भन्दा सायद आकाशबाट प्यारा खस्दाखेरि त्यो छाता खोलिँदाखेरि आनन्द आउँछ अरे कि त्यस्तो आनन्द चाहिँ हामी दुईटालाई कस्तो भयो भने एकदम आनन्द भइसकेपछि मैले बाबुलाई भने होइन यो ठाडो भाका यसलाई ट्र्याकमा राख्न सकिएन, यो एकदमै गाह्रो छ। हाम्रो गोर्खाली लयमा चाहिँ ट्र्याकमा राखेर मिलेको छ, तर यो लमजुङे ठाडो भाकालाई ट्र्याकमा राख्न सकेन। त्यसले गर्दाखेरि हामी वाद्यवादनको साथमा जानुपर्ने भएको हुनाले हामी आयौँ। तर आज हाम्रो यहाँको वाद्यवादक भाइहरूले पनि सिक्ने मौका पायो। अनि मेरो अरू साथीले पनि कमसेकम यहाँ नाता जोड्ने मौका पायो। अबको नाता भनेको हामी त्यो डाँडा यो डाँडाको होइन, अबको नाता हामी नेपाली हो। त्यसले गर्दा यो धुवाँखोलाको तमु समाजले यो लोसारको आयोजना गरेको अहिले 17औं वर्ष। हुन त पहिला युगौँदेखि हामीले कार्यक्रम गर्दै आयो, तर सङ्गठित र व्यवस्थित गरेर अरूसँग नाता जोड्ने बाटो चाहिँ बल्ल अहिले भएको छ। पोखरामा टोलैपछि भइराखेको छ, त्यहाँ नगरव्यापी भइराखेको छ। यो अवस्थामा चाहिँ यो धुवाँखोलाको इष्टमित्र मात्र होइन, गुल्मीसँगको इष्टमित्र होइन, जति पनि आज यो धुवाँखोला युवा तमु युवा कार्यक्रम हेरिराख्नु भएको छ, यो सम्पूर्ण इष्टमित्रहरूमा विशेष गरी नेपाली मूलका दाजुभाइ दिदीबहिनीहरूमा ठाडो भाका लोककला प्रतिष्ठानको तर्फबाट पनि यहाँहरूलाई एकदमै आशीमाला भन्न चाहन्छु। र यो नयाँ लोसारले यो 2025ले हाम्रो सङ्गीतले जहाँ जहाँ युद्ध भएको छ त्यो युद्धको मैदानहरूमा पनि हाम्रो सङ्गीतको धुनहरू गएर मान्छेको मन शान्त गर्न सकियोस् भन्ने चाहिँ नि शुभकामना।